ओम शांति। ओम शांति। आज 2078 साल पौष 24 गते शनिबार 8/1/2022 को महावाक्य मुरली को सार। मीठे बच्चे, ज्ञान रत्नलाई धारणा गरेर रूहानी हस्पिटल ज्ञान रत्नलाई धारणा गरेर रूहानी हस्पिटल युनिभर्सिटी खोल्दै जाऊ। युनिभर्सिटी खोल्दै जाऊ जसबाट सबैलाई हेल्थ वेल्थ मिलोस्। सबैलाई हेल्थ वेल्थ मिलोस्। मीठे बच्चे, ज्ञान रत्नलाई धारणा गरेर रूहानी हस्पिटल युनिभर्सिटी खोल्दै जाऊ जसबाट सबैलाई हेल्थ वेल्थ मिलोस्। बाबाले के भन्नुभयो? ज्ञान रत्नलाई धारणा गर्नु छ। बाबाले हामी बच्चाहरूलाई दिनौ के दिनुभएको छ त? ज्ञान रत्न दिनुभएको छ। र यो ज्ञान रत्नको धारणा गरेर हामीले के गर्नु छ? रूहानी हस्पिटल बाबाको सेवा केन्द्रहरू खोल्नु छ, जहाँबाट के हुन्छ त? भविष्यमा 21 जन्मसम्मको लागि हामीलाई हेल्थ वेल्थ मिल्छ। र हस्पिटल रूहानी हस्पिटल युनिभर्सिटी खोल्दै जाऊ, त्यहाँबाट सबैलाई हेल्थ वेल्थ मिल्छ। प्रश्न, बाबाको कुन चाहिँ कर्तव्य? बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्य आत्माले गर्न सक्दैन? कुनै पनि मनुष्य आत्माले गर्न सक्दैन। बाबाले प्रश्नमा सोध्नु भएको छ, बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्य आत्माले गर्न सक्दैन? कुन चाहिँ कर्तव्य होला? के गर्नुहुन्छ बाबाले? जुन कार्य
अरू कसैले पनि गर्न सक्दैन। इन्जेक्सन लगाउनु, ज्ञानको इन्जेक्सन बाबाले लगाउनुहुन्छ, अरू कसैले पनि लगाउन सक्दैन। उत्तर, आत्मालाई ज्ञानको इन्जेक्सन लगाएर उसलाई सदाको लागि निरोगी बनाउनु यो कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन। जसले आत्मालाई निर्लेप मान्छन् उनीहरूले ज्ञानको इन्जेक्सन कसरी लगाउँछन्? जसले आत्मालाई निर्लेप मान्छन् उनीहरूले ज्ञानको इन्जेक्सन कसरी लगाउँछन्? यो कर्तव्य एक अविनाशी सर्जनको नै हो। यो कर्तव्य एक अविनाशी सर्जनको नै हो। जसले यस्तो ज्ञान योगको दबाई दिनुहुन्छ। जसले यस्तो ज्ञान योगको दबाई दिनुहुन्छ, जसबाट आधा कल्पको लागि आत्मा र शरीर दुवै नै हेल्दी वेल्दी बन्छन्। जसबाट आधा कल्पको लागि आत्मा र शरीर दुवै नै हेल्दी वेल्दी बन्छन्। बाबाले प्रश्नमा सोध्नु भएको छ कि बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्य आत्माले गर्न सक्दैनन् भनेर, र बाबाले उत्तरमा बताउनुभयो, बाबाले हामी आत्माहरूलाई के गर्नुहुन्छ त? ज्ञानको इन्जेक्सन लगाएर सदाको लागि निरोगी बनाउनुहुन्छ। यो कर्तव्य केवल एक बाबाको, अरू कुनै पनि मनुष्यले यस्तो कर्तव्य गर्न सक्दैनन्। र मनुष्यले के सम्झन्छन् त? आत्मा निर्लेप छ भनेर मानेका हुन्छन्, र त्यस्तो मानेकाहरूले फेरि ज्ञानको इन्जेक्सन कसरी लगाउन सक्छन्? आत्मामा कुनै लेपछेप लाग्दैन भनेर भनिदिएका छन्। र हामीले जस्तो कर्म गर्छौँ, चाहे राम्रो कर्म गर्छौँ चाहे नराम्रो कर्म, हरेक कर्मको रेकर्ड त हाम्रो आत्मामा नै भरिएको हुन्छ। त्यसैले आत्मा कहिले पनि निर्लेप हुँदैन र मनुष्यले निर्लेप मानिदिन्छन्। र यो कर्तव्य केवल एक अविनाशी सर्जनको नै हो। र यो बाबाले हामी बच्चाहरूलाई यस्तो ज्ञान योगको दबाई दिनुहुन्छ, जसबाट के हुन्छ त? आधा कल्पसम्मको लागि, सतयुग र त्रेतायुगसम्म हाम्रो आत्मा र शरीर दुवै के हुन्छ त? हेल्दी वेल्दी हुन्छ, निरोगी शरीर मिल्छ। गीत छ, यह वक्त जा रहा है, ओम शान्ति। यो कसले भन्यो? बाँकी थोरै समय छ, धेरै गयो अब थोरैको पनि थोरै रहेको छ।
अहिले तिमी यस पुरानो दुनियाँमा बसेका छौ। यहाँ त दुःख नै दुःख छ, सुखको नाम निशान छैन। सुख हुन्छ नै सुखधाममा, कलियुगलाई दुःखधाम भनिन्छ। अहिले बाबा भन्नुहुन्छ, अब म आएको छु तिमीलाई सुखधाममा लिएर जानको लागि। फेरि किन रोकिएका छौ? दुःखधामसँग किन दिल लागेको छ? दुःखधामका सम्बन्धीहरूसँग अथवा यस पुरानो शरीरसँग किन दिल लागेको छ? म आएको छु तिमीलाई सुखधाम लिएर जानको लागि। बाबाले सोध्दै हुनुहुन्छ कि म तिमी बच्चाहरूलाई सुखधाम लिएर जानको लागि आएको छु, फेरि तिमी किन रोइरहेका छौ? एक कलियुगी दुःखधामसँग नै तिम्रो दिल किन लागेको छ? र यही दुःखधामकै सम्बन्धीहरूसँग नै, पुरानो शरीरसँग नै तिम्रो दिल किन लागेको छ भनेर सोध्नुहुन्छ। सन्यासीहरूले भन्छन्, यस दुनियाँको सुख त कागबिस्टा समान छ, त्यसैले त्यसको सन्यास गर्छन्। तिमी बच्चाहरूलाई अहिले सुखधामको साक्षात्कार भएको छ। यो पढाइ हो नै सुखधामको लागि र यस पढाइमा कुनै पनि मेहनत छैन। बाबालाई याद गर्नु छ। यस यादबाट पनि तिमी के भन्छौ? निरोगी बन्छौ। बाबाको यादबाट हामी आधा कल्पसम्मको लागि निरोगी बन्छौँ। तिमीहरूको काया कल्प वृक्ष समान ठुलो हुनेछ। यो जुन मनुष्य सृष्टिको वृक्ष छ, यसको अवधि 5000 वर्षको हो। त्यसमा आधा कल्प सुख, आधा कल्प दुःख हुन्छ। दुःख त आधा कल्प तिमीले देखेका छौ। बाबा भन्नुहुन्छ, पवित्र दुनियाँमा जानको लागि पवित्र बन। श्रीमतले भन्छ, यो विषको लेनदेन छोडिदेऊ। ज्ञान र योगको धारणा गर। जति ज्ञान रत्न धारणा गर्छौ त्यति निरोगी बन्छौ। बाबाले सम्झाउनु भएको छ, यो रुहानी हस्पिटल पनि हो भने युनिभर्सिटी पनि हो। परमपिता परमात्मा आएर रुहानी हस्पिटल र युनिभर्सिटी स्थापना गर्नुहुन्छ। हस्पिटल त दुनियाँमा धेरै छन्, तर यस्तो हस्पिटल र युनिभर्सिटी सँगसँगै कहीँ हुँदैन। दुनियाँमा हस्पिटल त धेरै छन्, तर युनिभर्सिटी र हस्पिटल सँगसँगै पनि हुँदैन। र यहाँको जस्तो यो भविष्यको लागि 21 जन्मसम्मको लागि निरोगी शरीर प्राप्त गर्ने यस्तो हस्पिटल फेरि कहीँ पनि हुँदैन। यहाँ फेरि के हुन्छ त, मनको बिमारहरूलाई हटाउन सकिन्छ, तर दुनियाँको हस्पिटलमा कुनै मनको रोगलाई हटाउन सकिन्छ? सकिँदैन। यहाँ मनको रोगको पनि उपचार हुन्छ। यहाँ यो आश्चर्य छ, हस्पिटल र युनिभर्सिटी, हेल्थ र वेल्थ सँगसँगै मिल्छ। फेरि किन यस खजानालाई लिनको लागि तयार नहुने? आज भोलि गर्दै अचानक विनाश आउनेछ। बाबाले फेरि किन यस खजानालाई लिनको लागि तयार नहुने? आज भोलि गर्दै अचानक विनाश आउनेछ। बाबाले श्रेष्ठ भन्दा श्रेष्ठ मत दिनुहुन्छ। तिमीले सरकारलाई पनि सम्झाऊ। यस समयमा बेहदको बाबाले यस्तो हस्पिटल र युनिभर्सिटी खोल्नुहुन्छ जसद्वारा सबैलाई हेल्थ वेल्थ दुवै मिल्छ। सरकारले पनि हस्पिटल युनिभर्सिटी खोल्छ। सरकारलाई सम्झाऊ,
यो जिस्मानी हस्पिटल खोल्नाले के हुन्छ? यो त आधा कल्पदेखि चल्दै आएको छ र बिरामी पनि बन्दै नै आएका छन्। यो हो फेरि रुहानी हस्पिटल र युनिभर्सिटी। यसबाट मनुष्य 21 जन्मको लागि एभर हेल्दी वेल्दी बन्न सक्छन्। त्यसैले शिक्षा मन्त्री, स्वास्थ्य मन्त्रीलाई पनि सम्झाऊ, बेहदको बाबाले यो कम्बाइन्ड हस्पिटल र युनिभर्सिटी दुवै खोल्नु भएको छ। तपाईलाई पनि राय दिइन्छ, यस्तो खोल्नुभयो भने मनुष्यको कल्याण हुन्छ। बाँकी यो बिमारी आदि त राउँ राज्य सुरु भएदेखि नै सुरु भएको हो। पहिले त वैद्यको औषधि हुन्थ्यो, अहिले त अंग्रेजी औषधि धेरै निस्किएका छन्। उहाँ हुनुहुन्छ अविनाशी सर्जन, जसले अविनाशी औषधि दिनुहुन्छ। बाबा के हुनुहुन्छ त? अविनाशी सर्जन हुनुहुन्छ र बाबाले हामी बच्चाहरूलाई पनि के गर्नुहुन्छ? अविनाशी औषधि दिनुहुन्छ। त्यसैले गायन गरिन्छ, ज्ञान अञ्जन सद्गुरुले दिनुभयो, ज्ञान इन्जेक्सन रुहानी बाबाले नै लगाउनुहुन्छ आत्माहरूलाई। आत्मालाई इन्जेक्सन लगाउने अरू कोही हुन सक्दैन। उनीहरूले त भन्छन् आत्मा निर्लेप छ। त्यसैले तिमीले सम्झाऊ, त्यस हस्पिटल र युनिभर्सिटीमा त लाखौं रुपियाँ खर्च लाग्छ, यहाँ त खर्चको कुनै कुरा छैन। बाबाले के भन्नुभयो त? त्यो हस्पिटलमा के गर्छ त? लाखौं खर्च हुन्छ। त्यो हस्पिटल र युनिभर्सिटीमा लाखौं रुपियाँ खर्च लाग्छ, तर यहाँ त कुनै खर्च लाग्दैन। बिना खर्च बाबाले हामीलाई ज्ञानको इन्जेक्सन लगाइदिनुहुन्छ र फेरि त्यो इन्जेक्सनले के गर्छ त? आधा कल्पसम्मको लागि काम गर्छ। 3 पाइला पृथ्वी चाहिन्छ, जो आउँछ उसलाई सम्झाउन। बाबालाई याद गर्नुभयो भने एभर वेल्दी बनिन्छ र चक्रलाई जान्नाले चक्रवर्ती राजा बनिन्छ। धनवान छन् भने ठुलो हस्पिटल युनिभर्सिटी खोल्छन्, गरिबले साना खोल्छन्। सरकारले कति खोल्छ? आजकल त टेन्ट आदि लगाएर पनि पढाउँछन् अनि 2-3 सेसन राख्छन्, किनकि ठाउँ हुँदैन। यसमा खर्चको कुनै कुरा छैन। जुन ठाउँ मिले पनि कुनै हतियार आदि त राख्नु छैन। बडो सिम्पल कुरा छ। पुरुषले पनि खोल्छन्, माताहरूले पनि खोल्छन्। बाबा भन्नुहुन्छ, तिमीले नै खोल, तिमीले नै सम्हाल। आफै खोल, फेरि आफै सम्हाल गर। जसले गर्छ उसैले पाउँछ। धेरैको कल्याण हुन्छ। बेहदको बाबाले श्रीमत दिनुहुन्छ श्रेष्ठ बन्नको लागि। धेरै छन् जसले सुन्छन् तर गर्दैनन्, किनकि तकदिरमा छैन। हेल्थ वेल्थ मिल्छ बाबाबाट। बाबा वैकुण्ठको बादशाही दिन आउनु भएको छ। हीरा जुहारतको महल मिल्छ। बाबा हामी बच्चाहरूलाई वैकुण्ठको बादशाही बनाउनको लागि आउनु भएको छ। र वैकुण्ठमा के मिल्छ त? हीरा जुहारतको महल मिल्छ। यहाँ नै लक्ष्मी नारायणको राज्य थियो। अवश्य उनीहरूका पिताले वर्षा दिएको हुनुपर्छ। अहिले त कलियुगमा दुःख नै दुःख छ। फेरि सतयुगको स्थापना मैले नै गर्छु। मनुष्यले कति हस्पिटल आदि खोल्छन् अनि उद्घाटन गर्छन्।
बाबा भन्नुहुन्छ मैले स्वर्गको समुद्घाटन गर्छु। अहिले तिमी श्रीमतमा स्वर्गको लायक बन। कल्प कल्प तिमी लायक बन्छौ। यो नयाँ कुरा होइन। देखिन्छ गरिब धेरै आउँछन्। बाबा पनि भन्नुहुन्छ म गरिब निवाज हुँ। धनवानसँग धन धेरै छ, त्यसैले उनीहरूले सम्झन्छन् हामी स्वर्गमा बसेका छौँ। दुनिया गरिब छ, त्यसमा पनि जो अधिक गरिब छन् उनीहरूलाई नै बाबाले उठाउनुहुन्छ। बाबाले भन्नुहुन्छ कि बाबा पनि के हुनुहुन्छ त गरिब निवासको हुनुहुन्छ र धनवानसँग धेरै धन छ र धनवानहरूले सम्झन्छन् कि हाम्रो लागि यहाँ नै स्वर्ग छ भनेर सम्झन्छन् र अहिले सारा दुनियाँ गरिबी बनेको छ र जो अधिक गरिब छन्, जो धेरै गरिबी छन् उनीहरूलाई नै के गर्नुहुन्छ त बाबाले आफ्नो बच्चा बनाउनुहुन्छ। बाबा पनि गरिब निवास हुनुहुन्छ, त्यसैले हामी पनि गरिब बच्चाहरू नै बाबाको प्रिय हुन्छन्। धनवान त निद्रामा सुतेका छन्। बाबाले कति ज्ञान र योग सिकाउनुहुन्छ। तेस्रो नेत्र पनि बाबाले नै दिनुहुन्छ, जसद्वारा तिमीले सारा चक्रलाई जान्दछौ। बाँकी सबै घोर अन्धकारमा छन्। ड्रामाको आदि मध्य अन्त्यको बारेमा कसैलाई पनि थाहा छैन। पतित पावन बाबालाई नै भुलेका छन्। शिव परमात्माको लागि भनिदिन्छन् ढुङ्गा माटोमा हुनुहुन्छ। तिमीलाई थाहा छ अहिले सबैको विनाशको समय हो। आगोमा जलेर मरेर खतम हुन्छन्। फेरि सबैलाई फर्काएर साथमा लिएर जानेछु। म पण्डा बनेर आएको छु। तिमी पाण्डव सेना हौ नि। उनीहरूले जिस्मानी यात्रामा लिएर जान्छन्। त्यो जन्म जन्मान्तर गर्दै आएका छन्। यो हो रुहानी तीर्थ। यसमा हिँड्नु डुल्नु पर्दैन। बाबा भन्नुहुन्छ केवल मलाई याद गर। रातमा पनि जागेर मलाई याद गर। मसँग बुद्धिको योग लगाऊ। निन्द्राजित बन्यौ भने तिमी नजिक आउनेछौ। बाबाले भन्नुहुन्छ कि दुनियाँमा के गर्छन् त पण्डा बनेर जिस्मानी यात्रा गराउँछन् र हामी के भनेका छौँ त बाबा रुहानी पण्डा बनेर आउनु भएको छ र हामी पाण्डव सेना हौ र उनीहरूले के गर्छन् जिस्मानी यात्रामा लिएर जान्छन्। त्यो यात्रा हामीले जन्म जन्मान्तर गर्दै आयौँ। 63 जन्मसम्म तीर्थ व्रत गर्दै आयौँ र अहिले आएर हामीलाई बाबा मिल्नु भएको छ र बाबाले हामीलाई रुहानी तीर्थमा लिएर जाँदै हुनुहुन्छ र यो तीर्थमा हिँडुल गर्नु पर्दैन। यहाँ कुनै कष्ट हुँदैन। त्यो जिस्मानी यात्रामा त के गर्छन् खाली पैदल खाली खुट्टा पनि हेर्छन् बोकै हिँडेका हुन्छन्। कति कष्ट गरेर गएका हुन्छन्। तर यहाँ कुनै शारीरिक कष्ट छैन। यहाँ हिँडुल गर्नु पर्दैन। केवल घरमै बसी बसी बाबालाई याद गर्नु छ र बाबाले भन्नुहुन्छ कि रातमा जागेर मलाई याद गर। अमृत बेला सबेरै उठेर मलाई याद गर भन्नुहुन्छ। मसँग बुद्धिको योग लगाऊ। निद्राजित बन्यौ भने तिमी नजिक आउनेछौ। ती हुन् कोख वंशावली ब्राह्मण। तिमी हौ ब्रह्मा मुख वंशावली ब्राह्मण। अरू भनेका कोख वंशावली त्यो जातका ब्राह्मण केवल नाम मात्रका ब्राह्मणहरू हुन् र हामी के हौँ त सच्चा कर्मको ब्राह्मण। ब्रह्माको मुखद्वारा जन्मिएका हामी वंशावली ब्राह्मण, ब्रह्मा मुख वंशावली ब्राह्मण आत्माहरू हौँ। अहिले तिमी रुहानी यात्रामा तत्पर छौ। त्यसैले
तिमी पवित्र रहनुहोस्। रुद्र ज्ञान यज्ञमा पवित्र ब्राह्मण नै रहन्छन्। ती ब्राह्मणहरू रहन त मन्दिरमा रहन्छन्। नाम ब्राह्मण छ भने देवताको मूर्तिलाई हात लगाउन सक्छन् र तिनलाई स्नान आदि पनि गराउँछन्, तर ती पतित हुन्छन्। बाँकी अरू जति मनुष्य मन्दिरमा जान्छन् ती यदि नामका ब्राह्मण होइनन् भने उनीहरूलाई हात लगाउन दिँदैनन्। जसरी मन्दिरमा के गर्छन्, ब्राह्मण पण्डित पुजारीहरूले नै मन्दिरमा त्यो देवताहरूको मूर्तिलाई हात लगाउँछन्, देवताहरूको मूर्तिलाई नुहाइदिन्छन्, सफा गरिदिन्छन्। र बाँकी जातको पनि ब्राह्मण छैनन् भने त्यहाँ मूर्तिलाई हात लगाउन पनि दिँदैनन्, त्यसलाई सफा गर्न पनि दिँदैनन् भन्नुहुन्छ बाबाले। ब्राह्मणको नाम धेरै छ, तर पतित विकारी छन्। कोही कोही ब्रह्मचारी हुन्छन्, कोही कोही ब्रह्मचारी हुन्छन्। बाबा आएर सम्झाउनुहुन्छ, सच्चा सच्चा ब्राह्मण ब्राह्मणी उनीहरू हुन् जसले 21 कुलको उद्धार गर्छन्। सच्चा सच्चा ब्राह्मण ब्राह्मणी भनेको को रहेछ त? हामी बाबाको बच्चाहरू, हामी बाबाको श्रीमत अनुसार चलेर हामीले आफ्नो पनि उद्धार गरेका हुन्छौँ र हामीले आफ्नो कुलको पनि 21 कुलको पनि उद्धार गर्छौँ। त्यसैले हामी बच्चाहरू नै सच्चा सच्चा कर्मको ब्राह्मण, ब्रह्ममुख वंशावली ब्राह्मण हौ। कन्याले यदि उद्धार गर्छिन् भने उनका माता पिता पनि हुनुपर्ने हो। यी माता पिताले सिकाउँछन्, तिमी 21 पिँढी स्वर्गको मालिक बन्न सक्छौ। बच्चाहरूलाई थाहा छ बाबा गुप्त हुनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा हामीलाई सबै रहस्य सम्झाउनुहुन्छ। शिव बाबाले ब्रह्मा बाबाको माध्यमद्वारा हामी बच्चाहरूलाई सबै रहस्य सम्झाउनु भएको छ। र बाबा आउनुभन्दा पहिला हामीलाई केही थाहा थियो र थिएन नि। यो ड्रामाको बारेमा, आत्माको परमात्माको बारेमा केही पनि रहस्य थाहा थिएन। अहिले बाबाले नै हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। यी दादाले त धन्दा आदि गर्दथे, अहिले धेरै जन्मको अन्त्यको पनि अन्त्यमा आएर यिनमा शिव बाबा प्रवेश गर्नुभएको छ। यिनीद्वारा नै ज्ञान सुनाउनुहुन्छ। ब्रह्मा बाबाले के गर्नुहुन्थ्यो त? लौकिकमा पनि धन्दाधुरी गर्नुहुन्थ्यो र ब्रह्मा बाबाको धेरै जन्मको अन्त्यको पनि अन्तिममा आएर शिव बाबा प्रवेश गर्नुभएको छ र ब्रह्मा बाबाको आधारद्वारा नै हामी बच्चाहरूलाई ज्ञान दिनुभएको छ। बाबाको त आफ्नो शरीर छैन, त्यसैले ब्रह्मा बाबाको शरीरको आधार लिएर हामी बच्चाहरूलाई यो ज्ञान दिनुभएको छ। यो हो रथ। शिव बाबा हुनुहुन्छ रथी। ब्रह्मा बाबा भनेको रथ हुनुभयो र शिव बाबा हुनुभयो रथी। अब निराकार परमात्माले सम्झाउनुहुन्छ, यो रथ धेरै जन्मको पतित हो। पहिला सुरुमा यिनै पावन बन्छन्, नजिकै छन्। यिनले यसो भन्दैनन् म भगवान हुँ, यिनले भन्छन् मेरो यो धेरै जन्मको अन्त्यको पनि अन्तिम जन्म हो। वानप्रस्थ अवस्था हो, पतित छन्। बाबा यिनमा प्रवेश गर्नुभएको छ। अहिले बाबा भन्नुहुन्छ, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। हामीले आफ्नो जन्मलाई पनि जानेका थिएनौँ। हामी पहिला कहाँ थियौँ, फेरि अहिले कसरी यस्तो अवस्थामा आएका छौँ, फेरि कहाँ जान्छौँ भनेर केही पनि ज्ञान थाहा थिएन। मैले तिमीलाई बताउँछु, यो पनि बुद्धिमा आउँछ। पतित पावन परमपिता परमात्मा नै हुनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ।
सारा ड्रामाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई साथैमा लिएर जानुहुन्छ। उहाँ बाबा टिचर गुरुको राय लिनाले तिमीले उच्च पद पाउँछौ। बाबाले भन्नुहुन्छ कि हामी बाबा हाम्रो के हुनुहुन्छ, पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र गुरु पनि हुनुहुन्छ। र बाबाको राय अनुसार हामी चल्छौँ भने फेरि हामीले भविष्यमा उच्च पद प्राप्त गर्छौँ। शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? बाबाको राय अनुसार चल्यौँ भने हामीले उच्च पद पाउँछौँ। कति राम्रोसँग सम्झाउनुहुन्छ,
कसैले त धारणा गरेर श्रीमतमा चलेर उच्च पद पाउँछन्। जसले श्रीमतलाई मान्दैनन् उनीहरूले उच्च पद पाउन सक्दैनन्। बाबा भन्नुहुन्छ सुखधाम र शान्तिधामलाई याद गरेर यस दुःखधामलाई भुल्दै जाऊ। के भन्नुभयो बाबाले? सुखधाम र शान्तिधामलाई याद गरेर यस दुःखधामलाई भुल्दै जाऊ। सुखधाम भनेको कहाँ हो? सुखधाम भनेको कहाँ हो? सतयुगमा। सतयुगलाई सुखधाम भनिन्छ र शान्तिधाम भनेको नै परमधाम हो, जहाँ हाम्रो आत्माको घर र हामीले बाबाबाट पाउने वर्षा जुन सुखधामको स्वर्गको बादशाही छ त्यसलाई र शान्तिधाम आत्माको घर शान्तिधामलाई याद गर्नु छ र बाँकी यो दुःखधामलाई यहाँ सबैलाई के हुन्छ त दुःख नै मिलेको हुन्छ। यो दुःखधामलाई भुल्दै जाऊ भन्नुहुन्छ। आफूलाई अशरीरी सम्झ। अब हामी फर्केर गइरहेका छौँ। बाबा लिन आउनु भएको छ। हरेकले आफ्नो पाठ रिपिट गर्नु छ। हर एकको आत्मा अविनाशी पाठधारी हो। दुनियाँमा कहिल्यै प्रलय हुँदैन। यो दुःखधाम हो। फेरि शान्तिधाम र सुखधाममा जानेछौ। यो बुद्धिमा सुदर्शन चक्र चलाइरह्यो भने, पवित्र रह्यो भने बेडा पार हुनेछ। तिमीले कालमाथि विजय पाइरहेका छौ। त्यहाँ तिम्रो अकालमा मृत्यु हुँदैन। कहाँ? सतयुगमा। जसरी सर्पले पुरानो काँचुली छोडेर नयाँ लिन्छ, त्यसै गरी तिमीले पनि काँचुली फेरेर नयाँ लिन्छौ। जसरी सर्पले काँचुली छोडेर पुरानो काँचुली छोडेर नयाँ लिन्छ, त्यसै गरी हामीले पुरानो शरीर सबै छोडेर के गर्छौँ त सत्यमा सबै नयाँ लिन्छौँ। यस्तो अवस्था यहाँ बनाउनु छ। म यो शरीर छोडेर स्वीट होममा जान्छु। मलाई कालले खान सक्दैन। सर्पको उदाहरण वास्तवमा सन्यासीले दिन सक्दैनन्। कुमालकोटीको उदाहरण पनि प्रवृत्ति मार्गको हो। भन्छन् सेकेन्डमा जीवन मुक्ति दिन सक्नुहुन्छ जनकले जस्तै। यो पनि नक्कल गर्छन्। जीवन मुक्तमा दुवै चाहिन्छ। ती सन्यासीले जीवन मुक्ति कसरी दिन सक्छन्? अब बाबा भन्नुहुन्छ हिँड, फर्केर मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। नत्र धेरै सजाय खाएर पद पनि भ्रष्ट हुन्छ। अन्त्यमा कसैको याद आयो भने फेरि पुनर्जन्म त लिनै पर्छ। यो हो योगबाट हेल्थ र ज्ञानबाट वेल्थ। सेकेन्डमा जीवन मुक्ति यसलाई भनिन्छ। फेरि यति पैसा बर्बाद गर्ने भड्किने के आवश्यकता छ? त्यसैले हेल्थ मिनिस्टर, एजुकेसन मिनिस्टरलाई सम्झाऊ। तपाईले यो हस्पिटल युनिभर्सिटी खोल्नु भयो भने तपाईलाई धेरै फाइदा हुन्छ। जसले गर्छ उसले पाउँछ। धनवानको काम हो धनवानको उद्धार गर्नु। गरिबले नै वर्षा लिन्छन्। बाँकी जो करोडपति छन् उनीहरूको लागि भनिएको छ, किसी की दबी रहेगी धूल में, किसी की राजा खाए, किसी की चोर लुटे, किसी की आग जलाए, सफल उनकी हुई जो ईश्वर अर्थ लगाए। अन्त्यमा आगो लागेर सबै खतम हुन्छ। कसैको के गर्छ त माटोमा दबिन्छ, कसैको राजाले खान्छ, कसैको चोरले लुटेर जान्छ, कसैको आगोले जलाउँछ। त्यसैले बाबाले भन्नुहुन्छ कि सफल उसैको हुन्छ जसले ईश्वर अर्थ लगाएको हुन्छ। अन्त्यमा आगो लागेर सबै खतम हुन्छ। त्यसैले किन विनाशभन्दा पहिले केही गरेर उच्च पद नलिने? बढ्नु त छ नै, ड्रामाको अन्त्य पनि हुनु छ।
बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। नदीले त यताउता घुमेर चक्कर लगाइरहन्छ, बाँकी ब्रह्मपुत्र त यी ब्रह्मा नै ठहरिए। मम्मा हुन् सरस्वती, बाँकी हुन् ज्ञान गङ्गाहरू। पानीको गङ्गाले पावन कसरी बनाउन सक्छ? त्यो कुनै मेला होइन। यो हो सच्चा मेला, जब जीव आत्माहरू परमात्मासँग मिल्छन्। त्यसैले भनिन्छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया जब सद्गुरु मिला दलाल। बाबाले भन्नुहुन्छ कि सच्चा सच्चा मेला भनेको यहाँ हो, हामी आत्मा र परमात्माको मिलन हुने। बाँकी कुनै नदीको सागरको मिलनलाई मेला भनिँदैन। यो भनेको के रहेछ त भन्ने, के रहेछ त? ज्ञान सागर परमात्मासँग हामी ज्ञान नदीहरूको मिलन हुन्छ। र त्यसैले भनिन्छ कि आत्मा र परमात्मा अलग रहे बहुकाल। आत्मा र परमात्मा धेरै समयसम्म बिछोडिन पुग्यौं। 5000 वर्षसम्म हामी आत्माहरू परमात्मासँग बिछोडियौं र फेरि अहिले आउनु भएको छ। ब्रह्माको शरीरको आधार लिएर हामी बच्चाहरूलाई यो ज्ञान दिनुभएको छ। त्यसैले सद्गुरु बाबा आउनु भएको छ हामी बच्चाहरूसँग मिल्नको लागि। अहिले जीव आत्माको मेला परमात्मासँग छ। परमात्माले पनि जीवको लोन लिनुभएको छ। परमात्मा भगवान शिवको आफ्नो शरीर नभएको कारणले गर्दा ब्रह्माको शरीरको लोन लिनु भएको छ। नत्र कसरी पढाउने? बाबाको त शरीर छैन, त्यसैले कसरी पढाउने? त्यसैले ब्रह्मा बाबाको शरीरको आधार लिनुभयो हामी बच्चाहरूलाई पढाउनको लागि। त्यसैले उहाँलाई शिव भगवान भनिन्छ। जो यिनमा प्रवेश गरेर ज्ञान दिनुहुन्छ, सरस्वतीलाई ज्ञानकी देवी भनिन्छ। ब्रह्मालाई पनि ज्ञान छ, उनलाई ज्ञान दिनेवाला को? ज्ञानको सागर तिमीसँग यो ज्ञान नम्बरवार पुरुषार्थ अनुसार छ। त्यसैले यो ज्ञान धारणा गरेर श्रीमतमा चल्नु छ। सारा कुरा पवित्रतामा आधारित छ। यसमा नै अबलाहरूमाथि अत्याचार हुन्छ। द्रौपदीले पुकारिन्, सहन गर्दा गर्दै 21 जन्मको लागि नाङ्गो हुनबाट बच्छिन्। गीतामा पनि छ, म साधुहरूको पनि उद्धार गर्छु, तर साधुहरूले यो शब्द सुनाउँदैनन्। तिमीलाई थाहा छ यस समयमा सारा दुनिया भ्रष्टाचारी बनेको छ। त्यसैले यी सबैको विनाश हुनु नै छ। जसलाई वर्षा लिनुपर्ने छ उसले नै लिन्छ। बाबालाई कति बच्चीहरूले भन्छन्, हामी गरिब घरमा हुने हो भने कति राम्रो हुन्थ्यो। धनवानले त बाहिर निस्कनै दिँदैनन्। बाबा, म कन्या भएको भए कति राम्रो हुन्थ्यो। माताहरूलाई सिँढी उतर्नु पर्छ। बाबा भन्नुहुन्छ, वर्षा ल्याऊ। मनुष्यलाई मर्न समय लाग्दैन, आपत्ति आदि धेरै हुन्छन्। तिमीले केवल आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर। चौरासी जन्म पूरा भए अब फर्केर घर जानु छ नि। यही नै डुबुल्की मार्नु छ र? बाबाले सोध्दै हुनुहुन्छ। अब तिम्रो 84 जन्म पूरा भइसकेको छ, अब तिमीलाई फर्किएर घर जानु छ नि कि अझै यही डुबुल्की मार्नु छ र भन्नुहुन्छ बाबाले। बाबासँगै घर जानु छ। मन मना भव
मत्याजी भव। के भन्नुभयो बाबाले? मन मना भव मत्याजी भव। मनै मनले मलाई याद गर र मत्याजी भव भनेको के हो त? हाम्रो हजुर सुखधामलाई हामीले पाउने, बाबाबाट पाउने वर्षालाई याद गर्नु छ। रावणको वर्षालाई भुल। रावणले यो कलियुगी दुनियाँमा जति पनि सुख सुविधाका साधनहरू छन् त्यसले एक दिन न एक दिन दुःख दिनेवाला छ, धोका दिनेवाला छ। त्यसैले यो रावणको वर्षालाई भुल भन्नुहुन्छ। रावणले श्राप दिन्छ। बाबा भन्नुहुन्छ बच्चा बन्यौ भने वर्षा पाउँछौ, श्रीमतमा चलेनौ भने वर्षा कसरी पाउँछौ? यो रुहानी हस्पिटल खोल्दै जाऊ, जमिन रहिरहन्छ, भाडामा दिनुपर्ने राम्रो हो, धेरै फाइदा छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क यू बाबा, थ्याङ्क यू। धारणाको लागि मुख्य सार पहिलो नम्बर, बाबाको समीप आउनको लागि रुहानी यात्रामा रहनु छ। बाबाको समीप आउनको लागि रुहानी यात्रामा रहनु छ। राति जागेर पनि यो बुद्धिको यात्रा अवश्य गर। राति जागेर पनि यो बुद्धिको यात्रा अवश्य गर। बाबाको समीप आउनको लागि रुहानी यात्रामा रहनु छ। राति जागेर पनि यो बुद्धिको यात्रा अवश्य गर। दोस्रो नम्बर, सच्चा सच्चा ब्राह्मण बनेर बनेर 21 कुलको उद्धार गर। 21 कुलको उद्धार गर। सुदर्शन चक्रधारी बन। सुदर्शन चक्रधारी बन। कालमाथि विजय पाउन। कालमाथि विजय पाउन यस पुरानो शरीरबाट कालमाथि विजय पाउन यस पुरानो शरीरबाट ममत्व निकालिदेऊ। यस पुरानो शरीरबाट ममत्व निकालिदेऊ। सच्चा सच्चा ब्राह्मण बनेर 21 कुलको उद्धार गर। सुदर्शन चक्रधारी बन। कालमाथि विजय पाउन यस पुरानो शरीरबाट ममत्व निकालिदेऊ। वरदान, रूहानियतद्वारा वृत्ति दृष्टि बोली र कर्मलाई रोयल
वृत्ति, दृष्टि, बोली र कर्मलाई रोयल बनाउने ब्रह्मा बाबा समान भव। ब्रह्मा बाबा समान भव। रूहानियतद्वारा वृत्ति, दृष्टि, बोली र कर्मलाई रोयल बनाउने ब्रह्मा बाबा समान भव। विस्तार। ब्रह्मा बाबाको बोली चाली, ब्रह्मा बाबाको बोली चाली, चेहरा र चाल चलनमा जुन रोयल्टी देख्यौ, त्यसलाई फलो गर। जसरी ब्रह्मा बाबाले कहिले साना साना कुरामा आफ्नो बुद्धि वा समय दिएनन्, उनको मुखबाट कहिल्यै साधारण बोली निस्किएन। हर बोली युक्ति युक्त अर्थात व्यर्थ भाव भन्दा पर अव्यक्त भाव र भावनावाला रह्यो। उनको वृत्तिमा हर आत्मा प्रति सदा शुभ भावना, शुभ कामना रह्यो। दृष्टिद्वारा सबैलाई फरिस्ता रूपमा देखे। शुभ भावना, शुभ कामना रह्यो। दृष्टिद्वारा सबैलाई फरिस्ता रूपमा देखे। दृष्टिद्वारा सबैलाई फरिस्ता रूपमा देखे। कर्मबाट सदा सुख दिए। कर्मबाट
सदा सुख दिए र सुख लिए, कर्मबाट सदा सुख दिए र सुख लिए, यसै गरी फलो गर तब भनिन्छ ब्रह्मा बाबा समान। यसै गरी फलो गर तब भनिन्छ ब्रह्मा बाबा समान। बाबाले हामी बच्चालाई वरदान दिनुभएको थियो कि रुहानियतद्वारा वृत्ति, दृष्टि, बोली र कर्मलाई रोयल बनाउने ब्रह्मा बाबा समान बन भनेर र बाबाले विस्तारमा बताउनु भयो कि ब्रह्मा बाबाको बोली, चाली, चेहरा र चालचलनमा हामीले जुन रोयल्टी देख्छौँ त्यसलाई हामीले फलो गर्नु छ। र जसरी ब्रह्मा बाबाले कहिल्यै सानो कुरामा आफ्नो बुद्धि वा समय दिनु भएन, बाबाको मुखबाट कहिले पनि साधारण बोली निस्किएन। हर बोली युक्तियुक्त अर्थात् व्यर्थ भावभन्दा पर र अव्यक्त भाव र भावनावाला रहेको थियो। र ब्रह्मा बाबाको वृत्तिमा हरेक आत्माहरूप्रति सदा शुभ भावना र शुभकामना रह्यो। दृष्टिद्वारा सबैलाई फरिस्ता रूपमा देख्नुभयो र कर्मबाट सबैलाई के गर्नुभयो त सुख दिनुभयो र आफूले पनि सुख लिनुभयो। यसै गरी हामी बच्चाहरूले पनि ब्रह्मा बाबाको फलो गर्छौँ भने तब हामी ब्रह्मा बाबा समान बन्न सक्छौँ। हरेक आत्माहरूको प्रति हामीले वृत्तिद्वारा शुभ भावना, शुभकामना राख्नु छ। दृष्टिद्वारा सबैलाई फरिस्ता रूपमा देख्नु छ र कर्मद्वारा सबैलाई सुख दिनु छ र सुख लिनु छ। तब मात्रै हामी ब्रह्मा बाबा समान बन्न सक्छौँ। स्लोगन: मेहनतको सट्टा प्यारको झुलामा झुल्नु नै, मेहनतको सट्टा प्यारको झुलामा झुल्नु नै श्रेष्ठ भाग्यवानको निशानी हो। श्रेष्ठ भाग्यवानको निशानी हो। मेहनतको सट्टा प्यारको झुलामा झुल्नु नै श्रेष्ठ भाग्यवानको निशानी हो। यो छ लभलिन स्थितिको अनुभव गर्नको लागि आजको पोइन्ट। जसरी लौकिक हिसाबले कोही कसैको स्नेहमा लभलिन छ भने उसको अनुहारबाट, आँखाबाट, बाणीबाट अनुभव हुन्छ कि यो लभलिन आसक्त छ। यसै गरी तिमी भित्र पनि बाबाको स्नेह इमर्ज होस् अनि तिम्रो बोलीले अरूलाई पनि स्नेहमा घायल गरिदिन्छ। बाबाले भन्नुभयो कि जसरी लौकिक हिसाबले लौकिक रीतिमा हेर्ने भने कोही कसैको स्नेहमा लभलिन छन् भने उनीहरूको अनुहारबाट, उनीहरूको आँखाबाट र बाणीबाट अनुभव लाग्छ कि लभलिन छ, आसक्त छ भनेर। त्यसै गरी हामी बच्चाहरूले पनि के गर्नु छ त बाबाको स्नेहको इमर्ज गर्नु छ अनि फेरि हाम्रो बोलीले अरूलाई पनि स्नेहमा घायल गरिदिन्छ। सार मीठे बच्चे ज्ञान रत्नलाई धारणा गरेर रुहानी हस्पिटल, युनिभर्सिटी खोल्दै जाऊ जसबाट सबैलाई हेल्थ वेल्थ मिलोस्। प्रश्न: बाबाको कुन चाहिँ कर्तव्य कुनै पनि मनुष्य आत्माले गर्न सक्दैन? उत्तर: आत्मालाई ज्ञानको इन्जेक्सन लगाएर उसलाई सदाको लागि निरोगी बनाउनु। यो कर्तव्य कुनै पनि मनुष्यले गर्न सक्दैन। जसले आत्मालाई निर्लेप मान्छन् उनीहरूले ज्ञानको इन्जेक्सन कसरी लगाउँछन्? यो कर्तव्य एक अविनाशी सर्जनको नै हो।
जसले यस्तो ज्ञान योगको दबाई दिनुहुन्छ जसबाट आधा कल्पको लागि आत्मा र शरीर दुवै नै हेल्दी वेल्दी बन्छन्। ब्रह्मा बाबा समान बन्नको लागि आजको पोइन्ट छ 8औं पोइन्ट। जैसे साकार ब्रह्मा बाप सेवा में रहते समाचार सुनते सुनते एकांतवासी बन जाते थे। घंटे के समाचार को भी 5 मिनट में सार समझ बच्चों को भी खुश किया और अपने अंतर्मुखी एकांतवासी स्थिति का भी अनुभव कराया। ऐसे फॉलो करो, ऐसे फॉलो फादर करो। ब्रह्मा बाप ने कभी नहीं कहा कि मैं बहुत बिजी हूँ, लेकिन बच्चों के आगे एग्जाम्पल बने। अभी समय प्रमाण इस अभ्यास की आवश्यकता है। जसरी साकारमा ब्रह्मा बाबाले सेवामा रहँदा समाचार सुन्दा सुन्दा एकान्तवासी बन्नुहुन्थ्यो र 1 घण्टाको समाचारलाई पनि 5 मिनेटमा सार सम्झेर बच्चाहरूलाई खुसी दिनुहुन्थ्यो र आफू पनि अन्तर्मुखी एकान्तवासीको स्थिति गर्नुहुन्थ्यो र अरूलाई पनि त्यस्तो अनुभव गराउनुहुन्थ्यो। यस्तो फलो फादर गर भन्नुहुन्छ बाबाले। र ब्रह्मा बाबाले कहिले यस्तो भन्नु भएन कि म धेरै बिजी छु भनेर भन्नु भएन र सधैँ के गर्नुभयो त बच्चाहरूको अगाडि एक्जाम्पल बन्नुभयो। हरेक कर्म पहिला बाबाले गरेर देखाउनु भयो, हरेक कर्म बाबाले गरेर देखाउनु भयो र यस्तै कर्म गर्नु छ भनेर पाठ सिकाउनु भयो र अहिले समय अनुसार समय प्रमाण यही अभ्यासको आवश्यकता छ। ओम शान्ति।
तारे